नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। साउन 3 गते दुवै सदनको अधिवेशन बोलाउने मन्त्रिपरिषदको निर्णय। राष्ट्रपति समक्ष पठाइयो सिफारिस। सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष थप। ओली माधव नमिले पार्टीमा हस्तक्षेप गर्ने तयारीमा दोस्रो तहका नेता। एमालेलाई सत्यानाश हुनबाट बचाउने दाबी। संसदीय दलको बैठकमा नेपाल पक्षलाई पनि निम्तो। संसद बैठकका लागि सचिवालयको तयारी पूरा। भोलिबाट सांसदहरूको कोरोना परीक्षण गरिँदै एन्टिजेन विधिबाट कर्मचारी सहित करिब 700 जनाको परीक्षण हुने। प्रचण्ड नेपाल र विप्लव बीच राजनीतिक घटनाक्रमबारे छलफल। पूर्व माओवादीलाई एक बनाउन नेपालको आग्रह। बृहत कम्युनिस्ट एकताको पहल गर्न प्रचण्ड र विप्लवको आग्रह। र टोकियो ओलम्पिकमा विजेता खेलाडी आफैले पदक लगाउनु पर्ने। कोरोना महामारीलाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको आईओसीको भनाइ। अब समाचार विस्तारमा। सरकारले साउन 3 गतेलाई संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले संघीय संसदका दुवै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने निर्णय गरेको हो। त्यसैगरी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय पनि बैठकले गरेको छ। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते आइतबार अपराह्न 4 बजेका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने र सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र पदाधिकारीको कार्यविधि 1 वर्ष थप गर्ने निर्णय भएको जानकारी दिनुभयो। समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले असार 28 गते राति 12 बजे राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नु भएको थियो। असार 17 गते सुरु भएको राष्ट्रिय सभाको 8औं अधिवेशन 12 दिन चालु भएकोमा जम्मा 6 वटा बैठक बसेका थिए। अधिवेशन अन्त्य भएको 3 दिनपछि नै वर्तमान सरकारले 3 गतेका लागि अर्को अधिवेशन आह्वान गरेको हो। अदालतको परमादेशबाट निवर्तमान प्रधानमन्त्री केपी ओलीको बहिर्गमनसँगै 5औं पटक प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासको मत मुख्य चुनौती बनेको छ। 30 दिनभित्र विश्वासको मत नपाए काम चलाउमा परिणत भएर चुनावी सरकारमा बन्नुपर्ने हुन्छ। यो स्थितिमा पनि देउवालाई नै फाइदा पुग्ने देखिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँगको घनघोर लडाईँपछि सत्ताको बागडोर सम्हाल्न पुगेका कांग्रेस सभापति शेरबहादुर देउवालाई अब एउटै सकस छ, बहुमत कसरी प्राप्त गर्ने। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 सांसदलाई सत्तामा पुग्ने दरिलो भर्याङ बनाएका देउवाले 30 दिनभित्र विश्वासको मत लिइसक्नु पर्नेछ। तर प्रधानमन्त्रीको दाबी गर्दा समर्थन दिएको माधव पक्षले विश्वासको मत दिने नदिने बारे निर्क्युल गरेको छैन। देउवालाई मत दिँदा औपचारिक रूपमै पार्टी विभाजन हुने सङ्कट एकातिर छ भने नदिँदा आफैले बनाएको प्रधानमन्त्री काम चलाउ भएर फेरि ओलीले तय गरेकै मितिमा निर्वाचन हुने अवस्था छ। बाँकी रहेको 17 महिना नै संसद चल्ने कि बीचमै निर्वाचनतिर मुलुकलाई लैजाने माधव पक्षको हातमा रहेका बेला कांग्रेसले भने दुवै आफ्ना लागि फाइदाजनक ठानेको छ। यो गणितलाई त परिवर्तन गर्न अहिले सकिँदैन भनेपछि त तपाईलाई चाहिँ उहाँहरूले समर्थन गर्नुभयो पुरा भने यो सरकारले निरन्तरता पाउन सक्छ, विश्वासको मत प्राप्त गर्न सक्छ। तत्काल निर्वाचनमा जानु भनेको हाम्रो लागि फाइदाकै कुरा हो। विश्वासको मत लिन नसके के गर्ने होइन, तर हाम्रो चाहना चाहिँ यो संसदको निरन्तरता नै हो पूरा अवधिको। तर अविश्वासको मत पाएन भने निर्वाचनमा जानुको यो 76-5 को सरकारलाई त अर्को विकल्प नै छैन।
प्रधानमन्त्री देउबा सकेसम्म माधव पक्षलाई सरकारमा सहभागी बनाएर बहुमत पुर्याउने कसरतमा छन्। यसका लागि देउबाले प्रधानमन्त्री बनेदेखि नै माधव नेपालसँग भेटवार्ता गरिरहेका छन्। बुधबार पनि देउबा नेता नेपाल निवास कोटेश्वर पुगेर सरकारमा सामेल हुन आग्रह गरेका थिए, किनकि देउबाले विश्वासको मत पाए बाँकी रहेको 17 महिना नै सरकार चल्नेछ। माधव पक्षले धोका दिए प्रतिनिधि सभा विघटन गरेर देउबाकै नेतृत्वमा चुनाव गराउने कांग्रेसको तयारी छ। एमाले जसपा लगायतका दलहरू आन्तरिक कलहका कारण छिन्न भिन्न बनेको मौका पारी निर्वाचनमा गए पहिलो पार्टी बन्न पाउने लोभ पनि कांग्रेसमा पलाएको छ। शेरबहादुर देउबाको सरकार अब ढल्दैन र चुनावी सरकार हुन्छ। त्यसकारणले शेरबहादुर देउबाको चुनावी सरकार हुने भए हुनाले मेरो विचारमा अहिले माधव नेपालले गरेका निर्णयहरू चाहिँ लोकतन्त्रको लागि अनि समाजको लागि एउटा विधिको शासनको लागि गलत हो भन्न मिल्दैन जस्तो। देउबाले बहुमत नपाए मुलुकलाई निर्वाचनबाट जान कसैले रोक्न सक्ने छैन, किनकि देउबा नै संविधानको धारा 76 को व्यवस्था अनुसार अन्तिम विकल्पका प्रधानमन्त्री हुन्। अहिलेको संसदीय अङ्कगणितमा नेता नेपालको समर्थन बिना देउबालाई विश्वासको मत पाउने आधार पनि छैन। त्यसैले आफैले सङ्घर्ष गरेर भिउताएको संसदलाई बाँकी कार्यकाल टिकाउने कि चुनावी प्रक्रियामा लैजाने भन्नेमा माधव नेपाल पक्ष नै निर्णायक देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। शुक्रबार दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाइएको एमाले संसदीय दलका सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। संसद अधिवेशनको पूर्व सन्ध्यामा संसदीय दलको बैठक बोलाउन प्रचलन अनुसार बैठक बोलाइएको सचेतक भट्टराईले जानकारी दिनुभयो। संघीय संसद भवनको लोत्से हलमा बोलाइएको बैठकमा समसामयिक विषयमा छलफल हुने भट्टराईको भनाइ छ। बैठकमा माधव नेपाल पक्षका सांसद सहित पार्टीका सबै सांसदलाई बोलाइएको छ। अब बाँकी समाचार। 4 महिनादेखि तनावपूर्ण अवस्थामा रहेको नेकपा एमाले एकीकृत रहने कि नरहने भन्ने चासो र बहस सुरु भइरहेका बेला पार्टी अध्यक्ष ओलीले माधव नेपाललाई पार्टीमा कुनै स्थान नभएको बताएका छन्। बुधबार बालुवाटार छाडेर बालकोट पुगेपछि ओलीले दिएको अभिव्यक्तिसँगै एमाले एक रहने सम्भावना न्यून देखिएको छ। एक रिपोर्ट। सरकार ढल्नबाट बचाउने अन्तिम विकल्प स्वरूप माधव नेपाल पक्षसँग 10 बुँदे सहमति गरेका ओलीले अन्तत जे चाहेका थिएनन् त्यही भयो। पार्टीभित्र विद्रोही समूहका रूपमा चिनिएको माधव पक्षसँग सहमति भए शेरबहादुर देउबालाई प्रधानमन्त्री र अदालतमा दिएको हस्ताक्षर फिर्ता हुने ओलीको विश्वास थियो। हस्ताक्षर फिर्ता भएको भए आफ्नै सरकारले निरन्तरता पाउने विश्वाससहित सहमति गरेका ओली अब आक्रामक बनेका छन्। मंगलबार सरकारबाट बाहिरिनु अघि अन्तिम पटक देशवासीका नाममा सम्बोधन गरेका ओलीले नेता नेपालमाथि विष बमन गरे। बुधबार पनि बालुवाटारबाट बालकोट पुगेपछि ओलीले माधव नेपाललाई नै केन्द्रमा राखे। बालुवाटारबाट बालकोट पुर्याउने मुख्य भिलेन नै नेता नेपाल भएकाले एमाले भित्र उनलाई कुनै स्थान नरहेको ओलीले ठोकुवा गरे। उनले माधव नेपाल गद्दार भएको भन्दै क्षमा दिन नसक्ने बताए। यो परिस्थितिको निर्माणकर्ता माधव नेपाल, जनताको सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने, अगुवाई गर्ने माधव नेपाल। हिजो पनि शपथ ग्रहण गर्न शेरबहादुर देउबा पुग्नभन्दा अगाडि पहिले अगाडि भत्कर सबभन्दा पहिले गएर शेरबहादुर देउबालाई झुकेर प्रणाम गर्न बालकोट पुगेर ओलीले दिएको यो अभिव्यक्तिसँगै अब ओली नेपाल बीचको दूरी झन बढेको छ। यसअघि पनि पानी बाराबारको अवस्थामा रहेका उनीहरू आफ्नै सरकार ढाल्ने खेलमा निर्णायक बनेपछि एमाले एकताका लागि बनेको सहमति समेत भत्किने निश्चित छ। किनकि सरकार ढल्ने कारण ओली आफै भएकाले माधवलाई गलत देखाउनु गद्दारीपन रहेको माधव पक्षका नेताहरू बताउँछन्। ओली सबैभन्दा धेरै गद्दार हुन्, किनकि देश, राष्ट्र, जनता, संविधान, कानुन सबैको अवहेलना गरेका छन्। त्यसैले माधव नेपाल एक असल मान्छे, सायलिन, धैर्यवान मान्छे हुन् भने केपी ओली जस्तो गद्दार मान्छे मलाई लाग्छ नेपालमा कोही छैन।
विभाजनको औपचारिक घोषणा हुन मात्रै बाँकी रहेको अवस्थामा एमाले दोस्रो तहका नेताहरूकै कारण फेरि एकजुट हुने दिशातिर अघि बढेको थियो, किनकि दोस्रो तहका नेताले चाहेको एकता ओली नेपालले चाहेका थिएनन्। दोस्रो तहका नेताहरूले पहल कदमी नलिएको भए एमाले पहिले नै विभाजित भइसक्ने कतिपय नेताहरू बताउँछन्। फलस्वरूप दुई नेताले एकता नचाहे दोस्रो तहका नेताहरूले हस्तक्षेप गरेरै भए पनि ओली नेपालको विकल्प खोज्ने कतिपय नेताहरूको भनाइ छ। त्यो हेर्दाखेरि त एकदमै जटिल छ, सम्हालिन सकिँदैन कि भन्ने पनि देखिन्छ बाहिरबाट हेर्दा, भित्रबाट पनि हेर्दा त्यस्तो अनुभव हुन्छ हामीलाई। तर म फेरि पनि तपाईँलाई अघि नै भनेको कुरा भन्छु कि माधवजी पनि फर्किनु तर ओलीजी पनि फर्किनु बाहेक उहाँसँग दोस्रो विकल्पै छैन के। त्यो दोस्रो विकल्प भनेको सत्यानाश हो। एमाले भित्र पनि अहिले फरक फरक धार निर्माणको सिलसिला चलिरहेको छ। माधव नेपाल पक्षभित्र पनि भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराई र गोकर्ण विष्टहरू सम्पूर्ण रूपमा नेता नेपालसँग सहमत छैनन्, जसकै कारण नेता नेपालले कार्यदलले गरेको 10 बुँदे सहमतिमा असहमति जनाएका थिए। ओली पक्षभित्र पनि एकता गर्नै पर्ने र विभाजन नगरी सुक्कै हुँदैन भन्ने दुवै खाले पंक्ति सक्रिय छ। फलत दुवै पक्षका नेताहरूले फागुन 23 को फैसलाले तत्कालीन नेकपालाई विभाजन गरे जस्तै अदालतको सोमबारको फैसलाले एमालेलाई विभाजनसम्म लैजाने खतरा औल्याएका छन्, जसले बदलिदो सत्ता समीकरणमा संवैधानिक रूपमा पार्टी विभाजनको आधार बनाउन समेत सहज भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले संसदको आगामी अधिवेशन अत्यावश्यक विधेयकहरूलाई प्राथमिकताका साथ पास गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य अधिकारीले संसदमा विभिन्न अध्यादेशहरू पास गर्नुपर्ने ठाउँमा अड्किएर बसेको भन्दै संसदको प्राथमिकता ती अध्यादेशलाई पास गर्ने रहेको बताउनु भयो। उहाँले 30 दिनभित्र सरकारले विश्वासको मत लिने विषय पनि प्राथमिकतामै रहेको पनि बताउनु भयो। अब पहिलो प्राथमिकता त सरकारले विश्वासको मत लिने नै हुन्छ। किन भन्नुहुन्छ भने 30 दिनभित्र विश्वासको मत लिनै पर्छ भन्ने संवैधानिक बाध्यता छ र त्यस कुरालाई सर्वोच्च अदालतले पनि इङ्गित गरिसकेको छ। त्यस मानेमा पहिलो कुरा त के छ भने विश्वासको मत लिने नै होला। यसको प्राथमिकताको चाहिँ पहिलो चरणको कुरा गर्दाखेरि सरकारले संसद अधिवेशन आह्वान गरेसँगै संसदमा विचाराधीन अवस्थामा रहेका 37 वटा विधेयक पुनर्जीवन पाउने भएका छन्। सरकारले दुई पटक प्रतिनिधि सभा विघटन गरेसँगै प्रतिनिधि सभाको विभिन्न समितिमा विचाराधीन महत्त्वपूर्ण विधेयकहरू निष्क्रिय भएका थिए। सङ्घीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 37 वटा विधेयक र राष्ट्रिय सभामा 19 वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। र अगाडि जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ। अब हाउसको सिनारियो चाहिँ परिवर्तन हुन्छ भनौँ न। हिजो प्रतिपक्षमा बस्ने दल अब सत्तापक्षमा बस्ने, सत्तापक्षको प्रतिपक्षमा बस्ने, त्यस्तो एउटा स्थिति परिवर्तन भएको अवस्था छ। समितिहरूमा पनि केही फेरबदलहरू हुन सक्लान्। अब यही हिसाबले हामीले अब आउने दिनहरूमा चाहिँ अलि सहज भएर जान्छ कि भन्ने अपेक्षा मात्रै हो। प्रवक्ता रोजनाथ पाण्डेले प्रतिनिधि सभाको बैठक अथवा दुवै सदनको बैठकका लागि सचिवालयले तयारी पूरा गरेको पनि जानकारी दिनुभयो। सङ्घीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूको कोरोना परीक्षण गरिने भएको छ। सङ्घीय संसदको बैठक बस्ने तयारी भएसँगै शुक्रबार सांसदहरूको कोरोना परीक्षणको तयारी गरिएको हो। स्वास्थ्य मन्त्रालयसँग छलफल भएपछि सांसदहरूको कोरोना परीक्षण गर्ने तयारी गरिएको सङ्घीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रबार बिहान 10:30 बजेदेखि बेलुका 4 बजेसम्म संसदका कर्मचारी तथा सचिवालयका कर्मचारीहरूको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न लागि छ। कोरोना परीक्षण गराउने सांसद तथा कर्मचारी करिब 700 जना हुने पाण्डेको भनाइ छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले सोमबार 1 साताभित्र संसद बैठक बोलाउन आदेश गरेको थियो। साउन 3 गते 5 बजेभित्र बैठक राख्नुपर्ने भएपछि सरकारले संसद बैठक बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्ने तयारी गरिरहेको थियो र सिफारिस पनि गरिसकेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा क्रियाशील सदस्यता वितरणको विषय थप जटिल बन्दै गएको छ। क्रियाशील सदस्यता नवीकरण तथा वितरणका लागि केन्द्रबाट जारी भएको न्यूनतम मापदण्ड मिच्ने काम भएको भन्दै असन्तुष्ट कार्यकर्ताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस जिल्ला कार्य समिति धनुषाका नेता कार्यकर्ताहरू संस्थागत निर्णय कार्यान्वयन गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय परिसरमा धरना बसेका छन्। उनीहरूले क्रियाशील सदस्यता वितरण भएको धाँधली भएको, पार्टीको विधान नियमावली र केन्द्रीय परिपत्र विपरीत नयाँ क्रियाशील सदस्यता वितरण गरेको दाबीसहित निर्णय सच्याउन माग गरेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का महासमिति सदस्य राम उदय यादवले विधि र विधानभन्दा बाहिर गएर मनपरी ढंगले सदस्यता वितरण गरिएको बताए। उनले सभापतिलाई बाइपास गरेर नगर सभापतिलाई जानकारी नै नगराई एकलौटी कब्जा गर्ने मनसायका साथ क्रियाशील सदस्यता वितरण गरिएको बताए। उनले 33 वटा ओडामा विधान मिचेर सदस्यता वितरण गरिएको दावी गरे। उनले विधान मिचेर वितरण गरिएका सदस्यता खारेज नगरे आफूहरू आमरण अनसन बस्ने चेतावनी पनि दिए। जुन विधि र विधान नेपाली कांग्रेसको विधि र विधानबाट क्रियाशील सदस्यता प्रदान गर्नुपर्ने त्यो सम्पूर्णलाई विधि र विधानलाई मिचेर लत्याएर आफ्नो मनपरी वाडादेखि जुन प्रक्रिया छ वाडा पालिका प्रदेश क्षेत्र तहगत जानुपर्ने त्यहाँ मनमानी किसिमबाट सभापति जुन वाडाका सभापतिले बाइपास गरेर एकलुटी त्यहाँ क्रियाशील फर्म भरिएको छ। त्यसैगरी नेपाली कांग्रेस बाराका नेता तथा कार्यकर्ता पनि सदस्य वितरणमा धाँधली भएको भन्दै धरना बसेका छन्। नेपाली कांग्रेस जेतपुर वडा नम्बर 7 का सभापति रामबाबु गुप्ताले आफ्नो वडाबाट मात्रै 96 जनालाई चोरबाटबाट सक्रिय क्रियाशील सदस्यता थप्ने काम भएको दावी गरे। उनले त्यसबारे सम्बन्धित निकायलाई जानकारी गराई ध्यानाकर्षण गराउँदा पनि नभएपछि आफू केन्द्रमा आएर धरना बसेको बताए। 81 नेटबाट हामी थाहा पायौं कि 96 वटा चोर बाटोबाट सक्रिय क्रियाशील सदस्य थपेको अवस्था रहेको छ। त्यसपछि म सम्बन्धित हाम्रा बारा क्षेत्र नम्बर 4 का सभापति सुनिल गुप्ताज्यूलाई सम्पर्क पटक गर्दा पनि उहाँसँग सम्पर्क नभएको अवस्था छ। धनुषाका पूर्व सांसद डाक्टर चन्द्रमोहन यादव लोकतन्त्रको लामो इतिहास बोकेको पार्टीको केन्द्रीय कार्यालयमा न्याय माग्न धरना बस्नुपर्ने अवस्था सिर्जना हुनु विडम्बनापूर्ण भएको बताए। धनुषाको क्षेत्र नम्बर 1 र 4 मा एकपक्षीय ढंगले नयाँ क्रियाशील सदस्यता थप्ने काम भएको भन्दै उनीहरू पनि आन्दोलनमा छन्। खास गरेर 1 नम्बर क्षेत्र र 4 नम्बर क्षेत्र धनुषाको 12 मा त्यसै 1, 2, 3, 4 सबै क्षेत्रमा छ विवाद। धनुषामा बढी विवाद क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 4। यो दुवै क्षेत्रमा बिल्कुल एकपक्षीय किसिमले नयाँ क्रियाशील सदस्यता थपिएको छ। यहाँको जानकारीमा जाओस्, तत्कालीन क्षेत्र नम्बर 5 र अहिलेको क्षेत्र नम्बर 4 हुन गएको छ यो रिस्ट्रक्चरिङ पछि। त्यो बेला हामीले सारा देश मध्यमा 13औं महाधिवेशनमा एउटै त्यो बेलाको धनुषा क्षेत्र नम्बर 5 र अहिलेको 4 को कुरा भन्यो भने महाधिवेशनमा भाग लिनबाट वञ्चित गरिएको थियो र यसपालि पनि बिल्कुल एकपक्षीय क्रियाशील सदस्यता थपिएको छ। क्रियाशील सदस्यतालाई नेपाली कांग्रेसको मेरुदण्ड मानिन्छ। केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले असार महिनामा क्रियाशील सदस्यता वितरणमा देखिएको समस्या निरूपण गरी अन्तिम टुङ्गो लगाउने बताएको थियो। तर अधिकांश जिल्लामा क्रियाशील सदस्यता वितरण सम्बन्धमा विवाद चुलिँदै गएको छ। दैनिक जसो पार्टी कार्यालयमा धरना बस्ने कार्यकर्ता बढ्दै जानुले विवाद समाधान भन्दा पनि जटिल बन्दै गएको पुष्टि गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव बीच भेटवार्ता भएको छ। नेपाल निवास कोटेश्वरमा 3 नेता बीच आज बिहान भेटवार्ता भएको हो। सुरुमा नेपाल र विप्लव बीच भेटवार्ता भएको थियो। भेट चलिरहेको बेला प्रचण्ड नेपाल निवासमा पुग्नु भएको थियो। नेताहरू बीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको भेटमा सहभागी विप्लव नेकपाका नेता धर्मेन्द्र वास्तोलाले जानकारी दिए। बृहत कम्युनिस्ट एकताको विषयमा केन्द्रित रहेर छलफल भएको स्रोतले दावी गरेको छ। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरेले
बधाई तथा शुभकामना दिएका छन्। देउवाको निज निवास पुरा नीलकण्ठ पुगेर राजदूत बेरीले देउवासँग भेट गरेका हुन्। यसअघि देउवाले शपथ ग्रहण गरेकै दिन राजदूत बेरीले सामाजिक सञ्जाल मार्फत बधाई दिएका थिए। राजदूत बेरीसँगको भेटको तस्बिर सामाजिक सञ्जाल ट्विटरमा राख्दै देउवाले आफ्नो नयाँ कार्यकालमा नेपाल अमेरिका मित्रता र साझेदारी अझै मजबुत हुने विश्वास व्यक्त गर्नु भएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,768 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 1,782 र एन्टिजेन विधिबाट 894 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 1,757 जना निको भएका छन् भने 33 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट निको हुनेको कुल संख्या 6,26,868 पुगेको छ भने मृतकको संख्या 9,463 पुगेको छ। हाल निको हुने दर 94.6% रहेको छ। उपत्यका बाहिरबाट आएका सार्वजनिक सवारीलाई काठमाडौँ उपत्यका प्रवेशमा खुकुलो गरिने भएको छ। आज उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सो निर्णय गरेको हो। आवश्यक परेका सार्वजनिक यातायातलाई उपत्यकामा प्रवेशका लागि सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीको सिफारिस चाहिने बताइएको छ। जस्तै बैठकले काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा साउन 10 गतेसम्म लम्ब्याउने निर्णय समेत गरेको छ। राजनीतिक दलका नेता तथा कार्यकर्ताको गतिविधि र जनताको व्यवहार हेर्दा देशमा कोरोना महामारी नरहेको भान हुन्छ। तर विज्ञहरूले कोरोनाको जोखिम अझै घटि नसकेको बताएका छन्। तर पक्ष र विपक्षमा आन्दोलनको लहर नै चलेको छ। यसले कोरोना महामारीको जोखिम बढ्ने निश्चित प्राय छ। एक रिपोर्ट। थोरै संख्यामा पीसीआर परीक्षण गर्दा पनि दिनहुँ देखिएका संक्रमितको संख्या हेर्दा नेपालमा कोरोनाको जोखिम घटिसकेको छैन। संक्रमणकै कारण मृत्यु हुने क्रम पनि रोकिएको छैन। नयाँ स्वरूपको भाइरसको चर्चा चुलिएका बेला प्रदर्शन र आन्दोलन चल्न थालेको छ। कोरोना महामारीलाई रोक्न भन्दै निषेधाज्ञा जारी गरिएका तत्कालीन प्रधानमन्त्री केपी ओलीले बाललटारबाट बाहिरिँदा आफैले बनाएको नियमको धज्जी उडाए। ओली सरकारकै पालामा काठमाडौँ उपत्यकामा बिहीबार मध्यरातिसम्म निषेधाज्ञा लगाइएको छ। तर सत्ताच्युत भएपछि ओलीले आफैले बनाएको नियम आफैले पालना गरेनन्। भिडभाड गरेर बाललटारबाट बालकोट सरे। स्वास्थ्य मापदण्डलाई सामान्य रूपमा पनि ख्याल गरेको देखिएन। सरकारले भने बारम्बार भिडभाड नगर्न आग्रह गर्दै आएको छ। तर पछिल्लो समय विभिन्न बहानामा भिडभाड बढ्दो छ। महामारीको बेलामा पारिवारिक जमघट, आफ्ना सांस्कृतिक कार्यक्रमहरू, सभा सम्मेलन, जुलुस आदि इत्यादि काम कारबाहीहरू हामीले गर्नु हुँदैन। हामी अहिले सङ्क्रमणबाट जोगियौँ, सुरक्षित भयौँ। भोलिका दिनमा हाम्रा सांस्कृतिक कार्यक्रमहरू, पारिवारिक भेटघाटहरू सबै गर्न सक्छौँ। हाम्रा अभ्यासहरू, हाम्रा एक्सर्साइजहरू, हामीले गर्नुपर्ने क्रियाकलापहरू सक्रिय हुनलाई, दैनिक रूपमा सक्रिय हुनलाई हामीले ती क्रियाकलापहरू गरौँ। शारीरिक रूपमा सक्रिय हुने गतिविधिहरू गरौँ। हामीले आफ्ना कामहरू निरन्तर गरौँ। तर महामारीलाई एकदमै धेरै ख्याल गरेर जो पनि सङ्क्रमित भएको हुनसक्छ, उहाँले मलाई सार्न सक्नुहुन्छ भन्ने कुराहरू एकदमै ख्याल गरेर म पनि सङ्क्रमित भएको हुनसक्छु, मैले पनि अरूलाई सार्न सक्छु भन्ने हिसाबको एकदमै ख्याल गरेर आफ्ना गतिविधिहरू अगाडि बढाउन हुन हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँका सडक चोकमा सर्वसाधारणको भिडभाड पनि उस्तै छ। गत वर्ष पनि राजनीतिक दलको आन्दोलन र सर्वसाधारणको लापरवाहीका कारण दोस्रो लहरको कोरोना फैलिएको थियो। पहिलो लहरमा भन्दा दोस्रो लहरमा धेरै क्षति भयो। अहिले विज्ञहरूले तेस्रो लहरको चेतावनी दिइरहेका छन्। विशेष ध्यान नदिने हो भने जोखिम बढ्ने विज्ञहरू बताउँछन्। बिचा अनि के भयो भने चाहिँ यो कोरोना सरोना सबै सिद्धियो भन्ने खालको चाहिँ यसले चाहिँ जनतामा त्यस्तो चाहिँ सन्देश जानको गएपछि सबै चाहिँ मास्क लगाउने, हात धुने यो जम्मै छोडिदिए। हेर्नुहोस्, जम्मै छोडिदिएपछि फेरि फर्केर आयो। त्यसो गर्दा हामीले अब भन्नु के चाहिँ हामी अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकाल छौँ, हामी राष्ट्रिय स्वास्थ्य आपतकालमा छौँ, हाम्रो जोखिम घटेकै छैन। त्यसो गर्दाखेरि हामीले चाहिँ आफ्नो यो असावधानी हुने काम चाहिँ नगरौँ। कोरोनाका नयाँ नयाँ प्रकार देखिएका बेला विशेष सतर्कता अपनाउन जरुरी छ। अझ नीति निर्माण तहमा बसेकाहरूले त जनतालाई सन्देश दिनका लागि पनि विशेष ख्याल गर्नुपर्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो अर्थ समाचारको।
साताको अन्तिम कारोबारमा आज शेयर बजार परिसूचक नेप्से 6.9 अङ्कले बढेको छ। आज 223 कम्पनीका 5,85,02,109 केता शेयर 73,272 पटक खरिद बिक्री हुँदा कारोबार रकम 8,14,36,00,000 भन्दा धेरै भएको हो। यस्तै 9वटा कम्पनीको शेयर मूल्य 5% भन्दा बढीले बढ्दा ब्याङ्किङ, फाइनान्स, जलविद्युत, माइक्रोफाइनान्स, म्युचुअल फन्ड, निर्जीवन बीमा तथा व्यापार उपसमूहमा हरियाली छाएको छ। आज गोर्खा फाइनान्स कम्पनीको सबैभन्दा धेरै शेयर किनबेच भएको छ। नयाँ सरकार गठनसँगै विवादित विषय एमसीसीको चर्चा फेरि सुरु भएको छ। कांग्रेसकै सरकारका पालामा सम्झौता भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको कार्यान्वयन केही विवादित विषयले गर्दा अझै कार्यान्वयन भएको छैन। फेरि कांग्रेसले सरकारको नेतृत्व गरेकोले एमसीसी अब पास हुने विश्लेषण हुन थालेको छ। नयाँ सरकार गठनसँगै आम नागरिकमा चासो बढेको विषय हो एमसीसी। देउबा सरकारले एमसीसी पास गराउँछ या गराउँदैन भन्ने चासो नागरिक स्तरमा यति बेला तड्कारो रूपमा उठेको छ। सन् 2017मा एमसीसी सम्झौता गर्दा पनि कांग्रेसको सरकार थियो। सन् 2017 सेप्टेम्बर 14मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। संयोगवश यति बेला पनि कांग्रेसको सरकार छ, तर एमसीसी सम्झौताका बखत अर्थमन्त्री रहेका कार्की भने यति बेला कानून मन्त्रालयमा पुगेका छन्। हुन त एमसीसी पास गराउन कार्की नै अर्थमन्त्री हुनुपर्छ भन्ने छैन। उनले कानूनी प्रक्रिया झन्झटिलो रहेको एमसीसी सम्झौता कार्यान्वयनमा रचनात्मक भूमिका खेल्न सक्छन्। तर कांग्रेस एक्लैले विवादित बनिएको एमसीसी पास गराउन भने फलामको चिउरा चपाए सरह हुनेछ, किनकि उसको एक्लै संसदमा बहुमत पुग्ने छैन। बहुमत जुटाउन पनि कांग्रेसले माओवादी, जसपा र एमालेको माधव पक्षको साथ पाउनुपर्ने देखिन्छ। अर्को चुनौतीको रूपमा खडा हुन सक्छन् अर्थमन्त्री जनार्दन शर्मा। उनी एमसीसीको विषयमा हालसम्म तटस्थ नै बसेका छन्, तर पहिले ऊर्जा मन्त्रालयको जिम्मेवारी लिइसकेका शर्मालाई विद्युतसँग जोडिएको एमसीसी चाहिन्छ भन्ने लाग्न सक्छ, किनकि बंगलादेशलाई बिजुली बेच्न प्रसारण लाइन बनाउने मुख्य योजना एमसीसीमा रहेको छ। एमसीसी पास हुँदाका बखत अर्थ राज्य मन्त्री रहेका कांग्रेसका युवा नेता उदय शमशेर राणा पनि एमसीसी पास गराएरै छाड्ने अठोटमा छन्। सहज, राम्रो र कम बोझ पर्ने जुन सम्झौता एमसीसी छ सायद अरू त्यति नहोला। एमसीसीको आधिकारिक वेबसाइटमा अमेरिकाले विभिन्न 6वटा विभागसँग मिलेर काम गर्ने उल्लेख छ। यो करिब 300 कर्मचारी रहेको सानो एजेन्सी हो भनिएको छ। 9 जना बोर्ड सदस्य रहेको यसमा अमेरिकाका विदेश मन्त्री बोर्ड अफ डाइरेक्टर हुन्छन्। यो परियोजनामा अमेरिकाको एमसीसीले मात्रै रकम लगानी गर्ने होइन, यसमा नेपाल सरकारको पनि ठूलो रकम लगानी हुनेछ। यो परियोजनामा अमेरिकाले 45 करोड 95 लाख अमेरिकी डलर लगानी गर्नेछ भने नेपाल सरकारले 13 करोड अमेरिकी डलर लगानी गर्नेछ। यो रकम सडक निर्माण तथा स्तर उन्नति र विद्युत उत्पादन तथा ट्रान्समिसन लाइन जडानमा खर्च हुनेछ। प्रचलित कानून मात्रै होइन, भविष्यमा बन्ने कानूनले पनि यसमा कर लगाउन नपाउने प्रावधान राखिएका छन्। यो विषय पनि नागरिकले मन पराएका छैनन्। अर्को विवादित विषय हो लेखा परीक्षण। एमसीसीमा नेपालको पनि लगानी रहने, तर लेखा परीक्षण भने अमेरिकाले मात्रै एकलौटी गर्ने भन्ने सम्झौतामै उल्लेख गरिएको छ। अर्को विवादित विषय हो बौद्धिक सम्पत्तिको। सम्झौतामा लेखिए अनुसार एमसीसीको बौद्धिक सम्पत्ति अमेरिकाले मात्रै लिने भनिएको छ। त्यस्तै सम्झौतामा नेपाल र एमसीसी दुवै पक्षले निलम्बन गर्न सक्नेछन्। त्यसका लागि एकले अर्कालाई पूर्व सूचना दिए पुग्छ, कारण देखाउन भने जरुरी पर्दैन। त्यस्तै एमसीसी सम्झौताको दफा 7 को उपदफा 1 मा नेपालले पूरा गर्नुपर्ने शर्तबारे उल्लेख गरिएको छ, जसमा संविधान र एमसीसी बाझिएमा एमसीसीका प्रावधान लागू हुने भनेर सरकारले स्वीकार गरेको छ। एमसीसीका 2 लक्ष्य मध्ये एक हो विद्युत उत्पादन र भारत लगायत तेस्रो मुलुकमा निर्यात, जसका लागि भारतको भूमि प्रयोग गरेर ट्रान्समिसन लाइन निर्माण गर्नुपर्ने हुन्छ। त्यसैले यो सम्झौतामा भारतको स्वीकृति लिनुपर्ने उल्लेख गरिएको छ। एमसीसी र नेपालबीच भएको सम्झौता कार्यान्वयनका क्रममा नेपाल सरकारले एमसीसीलाई सन्तुष्ट हुने गरी काम गर्नुपर्ने भन्ने शब्द बारम्बार दोहोरिएका छन्। त्यही कारणले पनि नागरिक स्तरबाट एमसीसीको चर्को विरोध हुँदै आएको छ।
हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व राष्ट्रपति ममनुन हुसैनको निधन भएको छ। लामो समय बिरामी रहेका उनको 80 वर्षको उमेरमा निधन भएको हो। पाकिस्तान मुस्लिम लीग PML को तर्फबाट राष्ट्रपति बनेका हुसैनले सन् 2013 देखि सन् 2018 सम्म पाकिस्तानको 12औं राष्ट्रपतिको रूपमा सेवा गरेका थिए। उनीपछि पाकिस्तानी राष्ट्रपतिमा आसिफ अली जरदारीले 13औं राष्ट्रपतिका रूपमा काम गरेका थिए। गत वर्ष फेब्रुअरीमा उनलाई क्यान्सर भएको पत्ता लागेको थियो भने केही दिन अघि उनलाई कराँचीको एक निजी अस्पतालमा उपचार चलिरहेको थियो। उनको उपचारका क्रममा निधन भएको हो। हुसैनका श्रीमती र 3 छोरा छन्। राष्ट्रपति आरिफ अल्वीले हुसैनको निधनमा दुःख व्यक्त गर्दै शोक व्यक्त गरेका छन्। अब पालो खेल समाचारको। टोकियो ओलम्पिकमा पदक विजेता खेलाडी आफैले पदक लगाउनु पर्ने भएको छ। कोरोना महामारीलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC ले पदक विजेता खेलाडी स्वयंले मेडल आफैले लगाउनु पर्ने जनाएको हो। ओलम्पिकमा कोरोना भाइरसबाट बच्न उच्च सतर्कता अपनाइएको छ। जापान सरकारले ओलम्पिकको समय टोकियोमा आपतकालको घोषणा गरेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। साउन 3 गते दुवै सदनको अधिवेशन बोलाउने मन्त्रिपरिषदको निर्णय। राष्ट्रपति समक्ष पठाइयो सिफारिस। सत्यनिरूपण र बेपत्ता छानबिन आयोगको म्याद 1 वर्ष छ। ओली माधव नमिले पार्टीमा हस्तक्षेप गर्ने तयारीमा दोस्रो तहका नेता। एमालेलाई सत्यानाश हुनबाट बचाउने दाबी। संसदीय दलको बैठकमा नेपाल पक्षलाई पनि निम्तो। संसद बैठकका लागि सचिवालयको तयारी पूरा। भोलिबाट सांसदहरूले कोरोना परीक्षण गरिँदै एन्टिजेन विधिबाट कर्मचारी सहित करिब 700 जनाको परीक्षण हुने। प्रचण्ड नेपाल र विप्लवबीच राजनीतिक घटनाक्रमबारे छलफल। पूर्व माओवादीलाई एक बनाउन नेपालको आग्रह। बृहत कम्युनिस्ट एकताको पहल गर्न प्रचण्ड र विप्लवको आग्रह। र टोकियो ओलम्पिकमा विजेता खेलाडी आफैले पदक लगाउनु पर्ने। कोरोना महामारीलाई मध्यनजर गर्दै यस्तो निर्णय लिएको IOC को भनाइ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।